संघीय राजधानी बाट प्रदेश राजधानी जोड्ने यो महत्त्वपूर्ण गौरवको आयोजना पनि भएको र मुङलिनदेखि पोखरासम्मको यो पृथ्वी राजमार्गको जुन दुई सेक्सनमा ठेक्का भएको छ एडिबीको एउटा ऋण सहयोगमा र जुन हिसाबले हामीले पोखरादेखि अध्ययन गर्दै आयौँ त्यसको दुई सेक्सनमध्ये हामीले पोखरादेखि धमौली नजिकसम्म त्यो सेक्सनको काम चाहिँ निकै पछाडि परेको देखियो केही ठाउँमा सामान्य काम सुरु गरेको बाहेक कामहरू धेरै अगाडि बढेको छैन त निराशाजनक अवस्था देखिन्छ अब यता चाहिँ जुन पहिलो सेक्सन हो त्यो सेक्सन अहिले यहाँ धमौलीसम्म आइपुग्दाखेरि यो चाहिँ प्रगति राम्रो देखिन्छ सबै ठाउँमा चाहिँ काम भइरहेको छ र यसको चाहिँ मन्थली प्रोग्रेस पनि 3-4% देखिन्छ त्यसैले यो काम चाहिँ अब हामीले अलिकति प्रयत्न गर्दाखेरि समयमै सकिने सम्भावना हामी देख्छौँ त्यसले जे जे समस्याहरू छन् दुवै सेक्सनका ती समस्याहरू कसरी समाधान गर्ने हामी यो चाहिँ अनुगमन गरिसकेपछि निरीक्षण गरिसकेपछि स्थलगत रूपमा सडक हेरिसकेपछि जहाँ जहाँ प्रब्लम अलि बढी छन् ती प्रब्लम भएका ठाउँहरूमा हामी आफै त्यहाँ चाहिँ रोकिएर अध्ययन गरिसकेपछि अब हामी यस विषयमा छलफल गर्छौँ छलफल गरेर यसका त्यो प्रब्लमहरू समस्याहरू आइडेन्टिफाई गर्छौँ र त्यसको समाधान कसरी गर्नुपर्छ कतिपय ठाउँमा चाहिँ विद्युत प्राधिकरणका पोलको समस्या होला कतिपय चाहिँ व्यक्तिका चाहिँ घरहरू होलान् समन्वय गर्नुपर्ने आवश्यकता होला ती समस्या हामीले समाधान गर्नुपर्ने समस्या हामी समाधान गर्छौँ हाम्रो मन्त्रालयको तर्फबाट त्यसको पहल हुन्छ र अब हामी जुन ढङ्गले चाहिँ एडिबीले अलिकति बढी छिटो गरौँ राम्रो गरौँ भनेर प्रेसर गरिरहेको छ त्यसलाई पनि स्वाभाविक रूपमा हेर्दै कन्ट्र्याक्टरले गर्नुपर्ने कन्सल्टेन्टले गर्नुपर्ने के जिम्मेवारीहरू छ त्यो पुरा गर्ने गरी हामी चाहिँ निर्देशित गर्छौँ।